ओके, क्याननको क्यामेराहरू नेपालमा एकदमै लोकप्रिय छ। हुन त नेपालमा मात्रै होइन विश्वभरि नै उत्तिकै लोकप्रिय छ क्याननको क्यामेराहरू। अघिल्लो भिडियोमा तपाईँहरूले एकदमै राम्रो प्रतिक्रिया जनाउनु भयो, जसकारण मैले यो भिडियो बनाइराखेको छु। यो भिडियोमा म क्यानन क्यामेराहरूको आधिकारिक मूल्यको अपडेटेड लिस्ट लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू एउटा कुरा जानकारी गरौँ। यहाँ प्रस्तुत गरिने मूल्य भनेको चाहिँ आधिकारिक भएकोले डेफिनेटली तपाईँले ग्रे मार्केटको तुलनामा अलिकति महँगो मूल्य पाउन सक्नुहुन्छ। तर तपाईँले आधिकारिक च्यानलबाट पर्चेस गर्नुभयो भने धेरै कुरामा फाइदा पाउन सक्नुहुन्छ, जस्तो अफिसियल वारेन्टी भयो, जेन्युइन प्रोडक्ट भयो, अनि अर्को कुरा भनेको भ्याट बिल पाउन सक्नुहुन्छ, र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ आफ्टर सेल सर्भिस एकदमै राम्रो पाउन सक्नुहुन्छ। विस्तृत जानकारीको लागि यो भिडियोको डिस्क्रिप्सन चेक गर्न नभुल्नु होला। प्रस्तुत छ क्यानन क्यामेराहरूको आधिकारिक नेपाली बजार मूल्य। नम्बर 1, क्यानन EOS IDX Mark II। यो क्यामेरामा तपाईँले 20.2 मेगापिक्सलको फुल फ्रेम सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ डिजिक 6+ भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। यसबाट तपाईँले 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ भने फुल HD भिडियो चाहिँ 120 FPS सम्म खिच्न सक्नुहुन्छ। यसको बढी मात्रैको मूल्य चाहिँ ठ्याक्कै 6,58,990 रुपियाँ रहेको छ। नम्बर 2, क्यानन 5D Mark IV। यो क्यामेरामा तपाईँले 30.4 मेगापिक्सलको फुल फ्रेम सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने यसमा डिजिक 6+ भन्ने प्रोसेसर प्रयोग भएको छ। यसको मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ 24105mm 4L IS2 किटलेन्स सहितको मूल्य भनेको ठ्याक्कै 4,32,590 रुपियाँ रहेको छ। नम्बर 3, क्यानन 6D Mark II। यो क्यामेरामा तपाईँले 26.2 मेगापिक्सलको फुल फ्रेम सेन्सर पाउन सक्नुहुन्छ। यसमा प्रयोग भएको प्रोसेसर भनेको चाहिँ डिजिक 6+ हो। यसको बढी मात्रैको मूल्य 2,07,490 रुपियाँ रहेको छ भने 24-105mm किटलेन्स सहितको मूल्य चाहिँ 3,09,990 रुपियाँ रहेको छ। नम्बर 4, क्यानन EOS 7D Mark II। यो क्यामेरामा तपाईँले 20.2 मेगापिक्सलको फुल फ्रेम सेन्सर पाउन सक्नुहुन्छ। इमेज प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ डिजिक 6 डुअल पाउन सक्नुहुन्छ। यसबाट तपाईँले फुल HD भिडियो रेकर्ड गर्न सक्नुहुन्छ 60 FPS सम्म। यसको बढी मात्रैको मूल्य भनेको 1,50,490 रुपियाँ रहेको छ भने 18-135mm STM लेन्स सहित लिनुहुन्छ भने चाहिँ यसको मूल्य 1,82,490 रुपियाँ रहेको छ। नम्बर 5, क्यानन EOS 90D। यो क्यामेरामा तपाईँले 32.5 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ डिजिक 8 पाउन सक्नुहुन्छ। यसबाट तपाईँले 4K 30 FPS तथा फुल HD 120 FPS सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। 18-135mm STM लेन्स सहितको मूल्य 2,14,900 रुपियाँ रहेको छ। नम्बर 6, क्यानन EOS 80D। यो क्यामेरामा तपाईँले 32.5 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ डिजिट 8 प्रयोग भएको छ। यसबाट तपाईँले 4K 30 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ भने फुल HD चाहिँ 60 FPS सम्म रेकर्डिङ गर्न सक्नुहुन्छ। यो क्यामेराको बढी मात्रैको मूल्य 1,24,990 रुपियाँ रहेको छ भने 18-135 STM लेन्स सहितको मूल्य 1,50,990 रुपियाँ रहेको छ। नम्बर 7, क्यानन EOS 77D। यो क्यामेरामा तपाईँले 24.2 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने डिजिक 7 पाउन सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्नुपर्दाखेरि 18-55mm को STM लेन्स सहितको मूल्य 1,04,990 रुपियाँ तथा 18-135mm को STM लेन्स सहितको मूल्य 1,27,990 रुपियाँ रहेको छ। नम्बर 8, क्यानन EOS 800D। यो क्यामेरामा तपाईँले 24.2 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ डिजिक 7 प्रयोग भएको छ। यसबाट तपाईँले फुल HD 30 FPS सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। यसको मूल्य भनेको 18-55mm को STM लेन्स सहितको मूल्य ठ्याक्कै 82,990 रुपियाँ रहेको छ। नम्बर 9, क्यानन EOS 750D। यो क्यामेरामा तपाईँले 24.2 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसर भने यसमा डिजिक 6 प्रयोग भएको छ। यसबाट तपाईँले फुल HD भिडियो 30 FPS सम्म रेकर्डिङ गर्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने 18-55mm को STM लेन्स सहितको मूल्य 78,990 रुपियाँ रहेको छ। नम्बर 10, क्यानन EOS 200D2। यो क्यामेरामा तपाईँले 24.1 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसर यसमा डिजिक 8 प्रयोग भएको छ। यसबाट तपाईँले 4K 30 FPS सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ भने फुल HD भिडियो 120 FPS सम्म खिच्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्नुपर्दाखेरि 18-55mm को STM लेन्स सहितको मूल्य 75,990 रुपियाँ रहेको छ। नम्बर 11, क्यानन EOS 1500D। यो क्यामेरामा तपाईले 18 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसर भने यसमा डिजिक 4+ प्रयोग भएको छ। यसबाट तपाईले फुल एचडी भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ 30 fps सम्म। यसको मूल्यको कुरा गर्नु पर्दाखेरि 1855 mm को किट लेन्स सहितको मूल्य 67990 रुपैयाँ रहेको छ। नम्बर 12 Canon EOS 1300D।
यो क्यामेरामा तपाईँले 18 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्ने भने डिजिट 4+ पाउन सक्नुहुन्छ। यसबाट तपाईँले फुल एचडी भिडियो 30 FPS सम्म खिच्न सक्नुहुन्छ। प्राइसको कुरा गर्ने हो भने 1855 IS2 किटलेन्स सहितको मूल्य 48,990 रुपैयाँ रहेको छ। नम्बर 13 Canon EOS 400D। यो क्यामेरामा तपाईँले 18 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। यसमा प्रोसेसर चाहिँ डिजिट 4+ प्रयोग भएको छ। यसबाट तपाईँले फुल एचडी भिडियो 30 FPS सम्म खिच्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने 1855 mm को किटलेन्स सहितको मूल्य 44,990 रुपैयाँ रहेको छ। नम्बर 14 Canon EOS 3000D। यो क्यामेरामा तपाईँले 18 मेगापिक्सलको क्रप सेन्सर पाउन सक्नुहुन्छ। यसमा प्रोसेसर डिजिट 4+ प्रयोग भएको छ। यसबाट तपाईँले फुल एचडी भिडियो 30 FPS सम्म खिच्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने 1855 mm को किटलेन्स सहितको मूल्य 45,490 रुपैयाँ रहेको छ। यही नै थियो क्यानन क्यामेराहरूको नेपाली आधिकारिक मूल्य। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त, अहिलेले भिडियो यति नै। मेरो नाम हो प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।